नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्रवण मुकारुङ। उहाँ कवि तथा गीतकार हुनुहुन्छ, अर्थात् उहाँको साहित्यिक अलग व्यक्तित्व छ। उहाँसँग आज म राष्ट्रकवि माधव घिमिरे, जसका विभिन्न साहित्यिक पाटोहरू त्यो व्यक्तित्व त्यस्तो छ, उहाँको हिजो साँझ देहावसान भयो। आज उहाँको अन्त्येष्टि सम्पन्न भएको छ। एउटा इतिहास ढलेको छ। 100 वर्ष नागेर नेपाली समाजमा अलग्गै एउटा छाप छोड्न राष्ट्रकवि माधव घिमिरे सफल हुनुभएको छ। साहित्यिक व्यक्तित्वहरूको कुरा गर्दा त्यो हरेक समाजको एउटा दर्पण हो। समाजमा देखिएको भएको यथास्थिति र इतिहास र भविष्यलाई समेत कोर्ने प्रयत्न गर्छ, साहित्यकारहरूले गर्छन् भनेर भनिन्छ। त यो एउटा इतिहासको जो अवसान भएको छ, आज हामी राष्ट्रकवि माधव घिमिरेलाई सम्झँदै उहाँको व्यक्तित्व र नेपाली समाजको वर्तमानसँग जोडेर साहित्यकार श्रवण मुकारुङको अलिकति म दर्शकवृन्दलाई अवगत गराउने प्रयास गर्दछु। विशे नगरजीको बयान, उहाँको कविता बहुत चर्चित छन्। उहाँका धेरै जस्ता गीतहरू छन्, विभिन्न कविता सङ्ग्रह छन्, गीत सङ्ग्रहहरू छन्, लेखहरू प्रकाशित छन्, भिसिडीहरू विभिन्न प्रकाशित प्रसारणमा गएको छ। त उहाँसँग आज म राष्ट्रकवि माधव घिमिरेलाई सम्झँदै अरू पक्षहरू, साहित्यलाई समाजको दर्पण भनेर भनिन्छ र पत्रकारिताको खारिएको रूपमा पनि लिइन्छ। त त्यस्ता खारिएका व्यक्ति श्रवण मुकारुङसँग म आज, उहाँ विभिन्न पुरस्कारबाट पनि पुरस्कृत हुनुहुन्छ। नेपाली समाजले पत्याएको उहाँ प्रज्ञा प्रतिष्ठानको मातृभाषा विभागको प्रमुखको जिम्मेवारी पनि उहाँले सम्हाल्नुभयो। मैले यी सब पृष्ठभूमि किन बताइरहेको छु भने कतिपय नयाँ पुस्तालाई श्रवण मुकारुङ को हो, किन कुरा गरियो भन्ने विषयले पनि काहीँ न काहीँ अर्थ राख्छ। त्यसकारण मैले दर्शकलाई यी अवगत गराउने प्रयास गरेँ। म आज श्रवण मुकारुङसँग राष्ट्रकवि माधव घिमिरेमा समर्पित रहँदै नेपाली समाजका अनेकौँ विभिन्न पहलीहरूलाई उद्घोष गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ। अब म विषयमा प्रवेश गरेँ। राष्ट्रकवि माधव घिमिरे, जसको हिजो साँझ देहान्त भयो, आज अन्त्येष्टि भयो। माधव घिमिरेको कुरा गर्दा म सञ्चार क्षेत्रमा काम गर्ने मानिस, नेपाली समाजले एक ढङ्गले उहाँलाई अलग ढङ्गले बुझ्ने प्रयास गर्यो। कुनै एउटा व्यक्तित्व निर्माणका लागि दल, सरकारी पद, महत्त्वपूर्ण जिम्मेवारी केही चाहिँदैन, व्यक्तित्व योगदानको आधारमा बन्न सक्छ भन्ने एउटा छाप सन्देश प्रवाह गरेर गएको जस्तो लाग्यो। तर आजको दिन, किनभने 100 वर्षभन्दा बढी उहाँले यो धरतीमा आफूलाई काहीँ न काहीँ केही योगदान गर्ने प्रयत्न गर्नुभयो। आजको दिनमा राष्ट्रकवि माधव घिमिरेलाई सम्झँदा कसरी सम्झिनुपर्छ, मैले यहीँबाट सुरु गरेँ अनि तत्पश्चात म अरू विषय उठाउन गर्छु। कृपया। धन्यवाद छ सरलाई। सबभन्दा पहिले त म राष्ट्रकवि श्रद्धेय माधव घिमिरेज्यूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। एउटा पछिल्लो पुस्ताको कविको हैसियतले त अब राष्ट्रकवि माधव घिमिरेलाई हामीले 2-3वटा फ्रेममा हामीले हेर्न सक्छौँ। एउटा त नेपाली साहित्यमा मूलतः संस्कृत वाङ्मयको शास्त्रीय छन्दको एउटा त्यो ठुलो एउटा विशिष्ट परम्परालाई नेपाली सौन्दर्य, नेपाली जीवन पद्धति, हाम्रो नेपाली सुख दुःखसँग जोडेर त्यो छन्दलाई नेपालीकै छन्द जस्तो
नेपालीकै भाका जस्तो, हाम्रै आफ्नै कथा जस्तो त्यो बनाउने शिल्प, जसले चाहिँ जस्तो उहाँको गीतहरू भनौँ अथवा खण्डकाव्य भनौँ अथवा अनेकौँ प्रसिद्ध कविताहरू हेरौँ, त्यो एकदमै तल्लो तहसम्म, समाजको धेरै तबकासम्म उहाँको रचनाहरू पुग्यो। त्यो कौशल उहाँको एउटा विशिष्ट पहिचान हो। दोस्रो चाहिँ उहाँ चाहिँ अब यो खास गरी क्रिटिक्सहरूले भन्ने कुरा हो, यो माध्यमिक काल र आधुनिक कालको यो एउटा बिचको एउटा ब्रिजको समय उहाँले, हुन त एउटा एक शताब्दी नै बिताउनु भयो, त्यो ब्रिजको समयको उहाँ एउटा कवि हो। र उहाँ चाहिँ एउटा के अरे एउटा लामो बाँच्नु पनि एउटा कविको लागि त्यो एउटा ठुलो कुरा हो, एउटा हाम्रो। अनि त्यो ब्रिजको कवि, पुरानो पुस्ता र नयाँ पुस्ताको ब्रिज, हजुर। एकातिर हिजोको त्यो रोमान्टिसिजम भित्रकै कवि त हो उहाँ, यद्यपि उहाँले चाहिँ त्यो अब रोमान्टिसिजमको चाहिँ नै एउटा बेहिसाब प्रयोग त एकदमै गर्ने एउटा अनन्त त्यो उचाइमा त देवकोटाले आफूलाई प्रस्तुत गर्नुभयो। तर उहाँले चाहिँ त्यसलाई अझ होसियारीका साथ एउटा परिष्कृत सिर्जनाहरूबाट, जसलाई परिष्कारवादी पनि भनेर भन्छन् क्रिटिक्सहरूले, एउटा सन्तुलित, एउटा म्याच्योर्ड रचना, एउटा अत्यन्तै जिम्मेवारीपूर्वक होसियारीका साथ एउटा लेख्ने, एउटा लेखेर नयाँ पुस्तालाई के दिनुभयो त सन्देश भन्दाखेरि, कविता लेख्नु अथवा काव्य को एउटा महायात्रामा लाग्नु भनेको चाहिँ त्यो एउटा भावावेगमा लाग्ने कुरा होइन, त्यो धेरै होसियारीका साथ लाग्ने चिज हो भनेर पनि उहाँले एउटा त्यो सन्देश दिनुभयो। अर्को चाहिँ एउटा ठुलो एउटा दर्शक जस्तो लाग्छ म उहाँलाई, एउटा ठुलो एउटा दर्शक। हाम्रो नेपाली राजनीतिको यो लगभग 3-4 कालखण्ड उहाँले हेर्नुभयो। महाभारतमा के अरे त्यो कुन एउटा पात्रले महाभारतको युद्ध हेरे जस्तो, बर्बरिक वा हेरे जस्तो उहाँले यो माथि अग्लो चुचुरो, हजुर, त्यो 3-4 यो परिवर्तनहरू नेपाली जनताको त्यो चेतना, आकाङ्क्षा, उकुस-मुकुसहरूलाई निहाल्नु हो, एउटा दर्शक भएर निहाल्नु भयो। अब हुन त क्रिटिक्सहरूले अब यहाँ भन्ने अब एउटा के छ भन्दाखेरि, उहाँले ती मुभमेन्टहरूमा उहाँ आफू चाहिँ संलग्न हुनु भएन भन्ने चाहिँ नै एउटा डिबेटहरू पनि छ, आशा गर्नेहरू। तर के हो त भन्दाखेरि, एउटा कविले सबै थोक गर्दैन, उसको एउटा विशिष्ट एउटा आफ्नो शैली हुन्छ, आफ्नो एउटा ध्येय हुन्छ, आफ्नो उसको एउटा दृष्टि हुन्छ, संसारलाई हेर्ने, जगतलाई हेर्ने, जीवनलाई हेर्ने उसको आफ्नो एउटा मौलिक दृष्टि हुन्छ। त्यो होला उहाँ चाहिँ नि त्यो परिवर्तनहरूसँग हातेमालो गर्दै हिँड्नु भएन होला, तर नेपाली जीवनसँग, नेपाली जीवनको सुख दुःखसँग, हाम्रो आफ्नो मौलिक, हाम्रो एस्थेटिक्स, हाम्रो सौन्दर्यसँग खेलेर एउटा सत्यको शोधमा, सत्यको एउटा खोजीमा चाहिँ नै लाग्नुभयो। उहाँको एउटा यो एउटा विशिष्टता हो भने, अर्को चाहिँ उहाँको यसकारणले विशिष्ट कवि हो कि उहाँ चाहिँ नै उहाँको लेखन चाहिँ अत्यन्तै सुक्तिमय लेखन, सुक्तिमय बाणी जस्तो, महावाणी जस्तो, कोटेसन जस्तो, जसले कवितालाई अमर बनाउँछ। त्यस्तो कमै छन् नेपाली कविहरू, त्यस्तो कविता लेख्ने कविहरू। हामी त प्रयोग गरेर लेखेका होला आधुनिक कविहरू, हामी आधुनिक कविता लेख्छौँ। त अर्को चाहिँ नै महत्त्वपूर्ण पाटो के हो त भन्दाखेरि, नेपाली वाङ्मयमा पद्य विधाको चाहिँ एउटा ठुलो एउटा भव्यता छ। त्यो त्यहाँबाट चाहिँ लेखनाथलाई छोडेर हामीले हेऱ्यौँ भने के अरे माधव घिमिरेलाई हामीले बिर्सन साथ त्यो एउटा डार्क हुन्छ। यसको अर्थ मैले अन्य कविहरूप्रति मेरो आग्रह पूर्वाग्रह होइन, उहाँहरू सङ्घर्ष गरिरहनु भएको छ, अहिले आउने नयाँ कविहरूले पनि लेख्दै आउनुभएछ, भोलि त्यो एउटा उचाइ लिनु होला, त्यो छ सम्भावना होला। तर
यदि माधव घिमिरेलाई हामीले राष्ट्रकविलाई बिर्स्यौँ भने नेपाली छन्द परम्परा चाहिँ अब चाहिँ तपाईँको त्यसलाई हामीले अर्थाउन सक्दैनौँ। तपाईँले मलाई अलिकति सजिलो बनाइदिनु भयो, अलिकति मेसो अगाडि बढाउन भन्छ नि। हजुर, परिवर्तनको तपाईँले कुरा गर्नुभयो। जो समाजका साहित्यिक व्यक्तित्वहरू, समाजका टावरिङ पर्सनालिटीहरू हाम्रा समाजका जो एउटा अभिन्न अङ्गको रूपमा छन्, त्यस्ता साहित्यिक व्यक्तिहरूलाई समाजले समग्र मुलुकको एउटा पुँजीको रूपमा ग्रहण गर्छ, ठान्दछ। राष्ट्रकवि माधव घिमिरे जस्ता मानिसहरू त्यो दलगत स्वार्थभन्दा अलिकति माथि उठ्ने पक्ष र कतिपय साहित्यिक व्यक्तित्वहरू, म दुई विषयसँग यसमा जोड्छु, अलि यो विषय अलि छलफलको विषय पनि हुनु जरुरी छ। उहाँ किन त्यो दलीय स्वार्थभन्दा अलि अलग रहनुभयो, तर उहाँका विभिन्न कविता गीतहरू सारा जे जति छन् देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत छन्। बिल्कुल समाजलाई काहीँ न काहीँ त्यो लोकलयलाई समात्ने उहाँले प्रयत्न गर्नुभएको छ। विभिन्न तपाईँ त्यो उहाँका विभिन्न कृतिहरूबाट स्पष्ट हुन्छ। हजुर बोल्दा जब त्यो त्यसो गरेर पनि त्यो व्यक्तित्व निर्माण हुन सक्छ समाजको सबैको एउटा साझा सम्पत्तिको रूपमा भने साहित्यिक व्यक्तित्वहरू त्यो दलीय स्वार्थमा लाग्नुपर्ने कारण के हुन सक्छ? त्यो काहीँ न काहीँ जस्तो तपाईँले परिवर्तनको कुरा गर्नुभयो, मैले अलिकति इतिहासको एक समयको विषय मैले यसैमा पनि जोडेँ। राष्ट्रकवि माधव घिमिरेकै अलिकति उहाँभन्दा अलिकति सिनियर, अलिक पुराना पुस्ताभन्दा हुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा, बालकृष्णसम्म, लेखनाथ पौडेल, उहाँहरूले जुन खालको नेपाली समाजमा एउटा अलग खालको पहिचान आफूलाई स्थापित गरेर जानुभयो, पछिल्लो पुस्ता त्यो तहमा के पुग्न सक्ला भन्ने एउटा जीवित प्रश्न छ। किन त्यस्तो खालको टावरिङ व्यक्तित्व निर्माण हुन सकेन साहित्यकारहरूको? यो दुईटा पक्षलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? किनभने समाजले एउटा यो हामीहरूको साझा सम्पत्ति हुनुपर्छ, साहित्यिक व्यक्तित्व भन्छ, तर दलगत त्यो स्वार्थमा लपेट्यो भने त्यसलाई समाजले कसरी ग्रहण गर्छ? कृपया हामीले कसरी यसलाई बुझौँ भन्दाखेरि मैले अघि पनि एकचोटि तपाईँलाई भनेको थिएँ, एउटा त्यसैले एउटा स्रष्टा स्वतन्त्र हुन्छ, ऊ चाहिँ आफ्नो चाहिँ रचना कर्ममा, आफ्नो चिन्तनको एउटा चाहिँ प्रक्रियामा ऊ आफू एक्लो भएर, एक्लो टापु भएर काम गर्न सक्छ। ऋषिहरूले जस्तो, हिजो ऋषिहरूले जसरी वैदिक कालमा यति ठुल्ठुला ग्रन्थहरू लेखे, त्यो एक्लो यात्रा हो, उनीहरूको एक्ला चलोरे यात्रा हो। अब त्यहाँ चाहिँ राजनीति भनेको चाहिँ सामूहिक कर्म हो। त यो दुईवटै तरिका छ संसारमा लेखिने, साहित्य लेखिने। एउटा उसले आफ्नो एउटा स्वचिन्तन एउटा को प्रक्रियाबाट ऊ जान्छ, उसले आफ्नो ढङ्गले समाजलाई, देशलाई, समुदायलाई, संसारलाई हेरिरहेको हुन्छ, परख गरिरहेको हुन्छ भने एउटा चाहिँ कस्तो किसिमको समय चेतना बहिरहेको छ, कस्तो किसिमको परिवर्तनहरूको चाहिँ छाल उर्लिरहेको छ, त्योसँग पक्रिएर त्यसलाई समातेर जाने, यो दुवै किसिमको रचनाको प्रक्रिया संसारभरि हामीले साहित्य हेऱ्यौँ भने त्यस्तो पाउँछौँ। त दुवै प्रक्रियाले उठेको साहित्यको योगदान त्यतिकै महत्त्वपूर्ण हुन्छ समाजका लागि, राष्ट्रको लागि, चाहिँ सब मानव समुदायकै लागि, मानिसको एउटा मानवीय एउटा सभ्यतालाई उच्चता दिनको लागि प्रत्येक स्रष्टाको योगदान हुन्छ। त्यो सबै खाले स्रष्टाको। तपाईँले अब यो दलगत भन्ने कुरा जुन प्रसङ्ग उठाउनु भयो, मैले यसकै उत्तर दिएँ होला भन्ने मलाई लाग्छ। अब दलगत रूपमा लाग्नु भनेको एउटा आफ्नो वैचारिक, आफ्नो दार्शनिक आधारमा हिँडेर स्वतन्त्र ढङ्गले लेखेर निरपेक्ष त नबनौँ, छुट्टै बसेर आबद्ध नभई पनि त उसँग विचार त हुन्छ, कुनै न कुनै विचार हुन्छ, उसको दर्शन हुन्छ, उसले संसारलाई हेर्ने दृष्टिकोण हुन्छ, त्यो त मिल्छ नि त। तर अब उसले पार्टीको सदस्य हुन्छ हुँदैन, उसको चाहिँ त्यो चाहिँ फेरि आफ्नो पर्सनल चोइसको कुरा भयो। अब संसारमा दुवै थरीका, अब जस्तो ठुल्ठुला राइटरहरू संसारमा, ठुल्ठुला कविहरू कम्युनिस्ट पार्टीको चाहिँ पोलिट ब्युरो सदस्यसम्म चाहिँ भएकाहरू, अथवा डेमोक्रेटिक पार्टीका ठुला नेतासम्म भएका चाहिँ ठुला लेखकहरू पनि छन् संसारमा भने। अब जस्तो हाम्रो
के अरे हाम्रो चाहिँ नि राष्ट्रकविहरू, हाम्रा ठुला व्यक्तित्वहरू, अघि तपाईँले भन्नुभयो बालकृष्ण समूहहरू, हाम्रो अघिल्लो चाहिँ नि एउटा त स्वर्णकालै भनौँ न, ती हाम्रो लेजेन्डहरू, उहाँहरूको चाहिँ नि त्यो साहित्यिक कर्म चाहिँ अब जस्तो त्यति बेलै पनि सिद्धिचरणहरू, केदारमान व्यथितहरू राजनीतिसँग नजिक भएर कुदै होला, अलिक बढी सक्रिय भए। देवकोटा त मन्त्री पनि हुनुभयो क्यारे, त्यो पनि एफिलेटेड हुनु नै हो। त कतिपय स्रष्टाहरू जस्तो एउटा सन्त जस्तो, एउटा आफ्नो चाहिँ नि मैले अघि सुरुमा भने एउटा ऋषि जस्तो, ऋषिमुनि जस्तो आफ्नो साधनामा लागेर चाहिँ नि त्यो एउटा चाहिँ उचाइ लिएको रूपमा म चाहिँ नि हाम्रो राष्ट्रकविलाई म लिन्छु। मैले चाहिँ नि जस्तो, तर तपाईँले अघि भनिहाल्नुभयो, तर उहाँको उद्देश्य के थियो त, रचनाहरूमा के छ त भन्दाखेरि आखिर देशप्रेम, मानवताको पक्षमा वकालत, गहिरो चाहिँ नि नेपाली जनजीवनको वेदनालाई, असाध्यै मर्मलाई, शोकलाई एउटा असाध्यै कुशलताका पूर्वक उहाँले आफ्नो रचनाहरूमा व्यक्त गर्नुभएको छ। त्यो अर्को महान कार्य हो। त्यो आफैमा ठुलो राजनीति हो। यो दलगत राजनीति भन्दा त्यो भयानक ठुलो राजनीति हो। मानव सभ्यतालाई, मानवीय एउटा मूल्यलाई माथि लैजानको लागि, एउटा समाजलाई, राष्ट्रको लागि सेवा गर्ने राजनीतिक चाहिँ नि तपाईँले भन्नुभयो जस्तो दलगत अथवा राजनीतिक कर्मभन्दा ठुलो कर्म चाहिँ नि हाम्रो राष्ट्रकविले गर्नुभएको भन्ने जस्तो चाहिँ नि मलाई लाग्छ, फिल हुन्छ। त्यो जो एउटा व्यक्तित्व जो बन्छ नि, साहित्यिक व्यक्तित्व या समाजका अरू क्षेत्रका पनि त्यो राजनीतिभन्दा अरू पक्षहरू पनि बहुत छन् नि। भलै सम्पूर्ण नीतिहरूको राजा अर्थात् त्यसको हैत मूल नायकत्व राजनीतिले ग्रहण गर्ने हुनाले राजनीति सबैको गो हो पहिल्याउने, अर्थात् त्यो नीति समग्रमा त्यसको महत्त्वपूर्ण छ। त्यसले समाजलाई कता डोर्याउने, के गर्ने भन्ने त्यो पार्टलाई जोडेर हेर्दाखेरि राजनीतिको त्यति महिमा र महत्त्व छ भनेर भनिन्छ। कहिलेकाहीँ त्यस्ता व्यक्तित्वहरू दुरुपयोग हुने गरेको, शासक या प्रतिपक्षी या कतिपय दलगत स्वार्थले आफ्नो तृष्णाका लागि, चाहे त्यो राष्ट्रकवि माधव घिमिरेलाई प्रयोग पुराना या पछिल्लो कतिपय सङ्कटको घडीमा एकातर्फ, दोस्रो सवालमा कतिपय पछिल्लै पुस्ताका साहित्यिक व्यक्तित्वहरू पनि जो समग्र समाजको एउटा पुँजीको रूपमा रहनुपर्ने तर दलगत स्वार्थमा त्यो मिसयुज अर्थात् दुरुपयोग जसरी हुन्छ त्यसले ठिक हुँदैन है, त्यो भन्ने दृष्टिकोण पनि राखिँदो रहेछ। यो विषयलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? राष्ट्रकविलाई प्रयोग, सदुपयोग या दुरुपयोग गर्ने सवाल उप शासक प्रशासकहरूको प्रयोग भूमिका संसारमै चाहिँ नि अब यो डिबेटकै विषय हो। यो असाध्यै चाहिँ नि यो यसरी भनिने पनि छ। भन्दाखेरि मलाई के लाग्छ भने यो त्यति धेरै ठुलो जटिल विषय होइन। अब एउटा साहित्यकार, एउटा स्रष्टा पनि त्यो समाजको एउटा अंश नै हो। समाजलाई तपाईँले भनिहाल्नुभयो राजनीति त्यस्तो चिज हो जसले चाहिँ त्यो कुनै चिज त्योसँग निरपेक्ष हुँदैन। तपाईँ जति नै निरपेक्ष म हुन्छु भनेर मैले चाहेँ भने पनि त्यो सम्भावना हुँदैन। मेरो कहीँ न कहीँ गएर त्यो राजनीतिसँग मेरो सम्बन्ध हुन्छ। म सोच्छु नि, मेरो सोचाइसँग एउटा विचार छ, एउटा दर्शन छ, एउटा दृष्टिकोण बन्छ, त्यो त कहीँ न कहीँ एउटा त्यसले आकार लिएको राजनीति त हुन्छ नि। फेरि त कुरा के हो त भन्दाखेरि तपाईँले मिसयुज भन्ने कुरा गर्नुभयो, यो त आजदेखि हो र, त उहिलेदेखि अब वैदिक कालदेखि नै पनि सुनिन्छ। अथवा तपाईँको राजा महाराजालाई खुसी पारेर साहित्य लेख्ने ट्रेन त हिजोसम्म थियो त, के अरे युरोपमा थिएन र, दरबारमा कविता सुनाउँथे। त्यो परम्परा त एउटा त्यो काल हो। त्यसकारण काल चाहिँ महत्त्वपूर्ण कुरा हो। आजको कुरा चाहिँ, आजको साहित्य चाहिँ कहाँ आइपुग्यो त भन्दाखेरि आजको साहित्य चाहिँ जमिनको कुरा गर, जनताको कुरा गर, निमुखाहरूको कुरा गर, तिनीहरूको एउटा भलोको कुरा गर, तिनीहरूको चिन्ताको कुरा गर, तब तिम्रो साहित्यको यो समयमा मूल्य हुनेछ भन्ने समय अहिले यो पछिल्लो समयको कुरा हो। अघि त अनेकौँ ढङ्गले लेखिए, अनेकौँ प्रयोगहरू अब साहित्यमा कति धेरै प्रयोग भएको होला। केमा कविता छैन, केमा कविता लेखिएको छैन, गीत लेखिएको छैन। हाम्रो ऋचा,
मुन्दुम होइन, बेदकारीचार सबै कवितै त हो होइन त? हाम्रो के अरे बच्चालाई सुनाउने लोरी कविता। त्यस कारण के हो त भन्दाखेरि यत्र तत्र सर्वत्र छ हाम्रो चाहिँ नि कविता छ, प्रयोग भएको छ। त कविता प्रयोग हुनु भनेको कवि प्रयोग हुनु नै हो। त्यसकारण के हो त भन्दाखेरि हो सिधै चाहिँ तपाईँको कुनै पनि राजनीतिसित एट्याचमेन्ट भएर नभइकन म एकदमै आफ्नो साधनामा, आफ्नो मेरो यो एउटा सृजनात्मक कार्यमा लाग्छु म होइन। आम यो के भन्छ मानिसको, समुदायको, विश्वको मानव हितको लागि म सोच्छु, चिन्तन गर्छु, लेख्छु, सिर्जना गर्छु भनेर लेख्नु पनि एउटा विशिष्ट कुरा हो। त आएको राजनीतिक नयाँ नयाँ चाहिँ नि चेतना, नयाँ मुभमेन्टहरूसँग बहँदै त्यसलाई पक्रिँदै, आखिर त्यसले जनताकोसँग जोडिने चिज हो नि त राजनीति त। उसको सुख दुःखसँग जोडिने कुरा, उसको सपनासँग जोडिने कुरा भएकोले म त्यहाँसँग पक्रिँदै जान्छु भनेर लेख्ने अर्को राइटिङ, यो दुवै राइटिङ मूल्यवान छन्। त्यो एउटा कमजोर, एउटा आबद्ध भएर या अलग भएर हेर्ने, यो दुईटा पक्षहरू अलग भएर अलि चुचुरोमा बसेर हेर्ने र त्यो सँगै भएर आबद्ध भएर काहीँ न काहीँ त्यो एडभोकेसी गर्दै हिँड्ने। हजुर हजुर, यो अलग, यो सबै किसिमको साहित्यको त्यतिकै महत्त्व छ। हामीलाई चाहिँ तपाईँको एउटा मिठो दुखी गीतको पनि त्यतिकै महत्त्व छ, त्यतिकै हामीलाई हाँस्नको लागि एउटा रमाइलो गीतको पनि त्यतिकै महत्त्व छ होइन त? हामीलाई त धेरै चिजहरू चाहिन्छ नि, एउटा मानिसलाई त धेरै किसिमको सृजना चाहिन्छ। त्यस कारण के भने पर्टिकुलर साहित्य चाहिँ यही हुनुपर्छ, यति नै हुनुपर्छ, यस्तै हुनुपर्छ भनेर भन्यौँ भने त्यो हामी साँगुरिन्छौँ। किन यति ठुलो साहित्यको एउटा आयाम, यति ठुलो आयाम छ जहाँ तपाईँ जसरी तपाईँले आफ्नो एउटा विशिष्ट एउटा काम गरेर जान सक्नुहुन्छ। तपाईँले धेरै काम गर्न सक्नु नि, एउटा लेखकले एउटा मात्रै काम गरेर जान सक्छ, उसले सबै भ्याउँदैन। उसले एउटा क्षेत्रमा, एउटा तरिकाले, एउटा दृष्टिले आफ्ना सिर्जनाहरू जीवनमा दिएर जान्छ, कति छोटो समयमा। तर हाम्रो 27 एउटा चाहिँ 100 वर्ष बाँचेर जानुभयो राष्ट्रकवि, त्यो धेरै हाम्रो लागि गर्वको कुरा हो। र उहाँको चाहिँ अब एउटा कुरा के भने अर्को पनि जस्तो यहाँ राष्ट्रकवि माथिको त्यो उपनाम पदवीमाथि पनि कुरा गर्छन्, त्यो आउँछ, त्यो छलफल हुँदै जाला, विमर्श हुँदै जाला, त्यो हुनु जरुरी छ, हुनुपर्छ। महाकवि, राष्ट्रकवि, आँसु कवि अथवा अनेकौं कविहरू, युग कवि। त के हो त भन्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि अब एउटा अनर गरेको कुरा हो, त्यो ठुलो कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन। कविता त्यसमा धेरै पितुर्के हुनु जरुरी छैन। माधव घिमिरेका रचनाहरूको छेउमा त्यो उपाधिहरू, पदहरू केही पनि होइन उहाँको सिर्जनाको छेउमा। बहुत सुन्दर। त्यस्तो सिर्जनाहरू उहाँले अमर सिर्जनाहरू छोडेर जानुभएको छ, हामीलाई दिएर जानुभएको छ। त्यो सामान्य हो त्यो उपनामहरू। र त्यो मलाई के लाग्छ भने अब लजिकै गर्दाखेरि पनि चाहिँ तपाईँको यति ठुल्ठुला हाम्रा अति अग्रज, अघि नाम लिनु तपाईँले देवकोटा भन्नुहोस्, सिद्धिचरण भन्नुहोस् अथवा लेखनाथ भन्नुहोस्, उहाँहरू त्यतिका महान स्रष्टाहरू हुँदाहुँदै पनि नेपाली मेची महाकाली अथवा जति नेपाली हाम्रो जाति जति जहाँ जहाँ फैलिएका छौँ त्यहाँ असाध्यै तलसम्म पुगेको कुनै त्यस्तो स्रष्टाको नाम असाध्यै सबभन्दा धेरै नेपालीहरूले चिनेको, परख गरेको नाम भनेको राष्ट्रकवि कविवरकै जस्तो लाग्छ मलाई। तपाईँ सानो हाई स्कुलदेखि लिएर तपाईँको सानो बच्चाहरूलेदेखि लिएर युनिभर्सिटीदेखि लिएर देश परदेश, गाउँ गोठाला सब उहाँका गीतहरू, कविताहरू गाउँदै चाहिँ नै यो यसले के अर्थ दिन्छ भन्दाखेरि यो राष्ट्रको दिएको त्यो ठिकै हो। उहाँले अलग एउटा व्यक्तित्व पनि बनाउनु भयो जो मुलुकका लागि कुनै पनि समय उहाँ सदुपयोगी व्यक्ति पनि हुनुहुन्थ्यो भन्ने। त एउटा अलिकति म तपाईँ किनभने समाजको एउटा दर्पण पनि भएको हुनाले मैले बारम्बार यो विषय किन जोड्न खोजिरहेको छु भने जब देश सङ्कटमा पर्छ, जब समाज सङ्कटमा पर्छ
त्यसबेला समाजका विभिन्न समयका व्यक्तित्वहरूको नाम लिएर त्यो मुलुकका पछिल्लो वासीहरूलाई सन्देश प्रवाह गर्ने प्रयत्न गरिन्छ। उदाहरणका लागि अब हाम्रो मुलुकभित्र कतिजना मान्छेको त्यस्तो नाम लिन सकिएला त्यो भन्दाखेरि कतिपय हामी कहाँ आग्रह पूर्वाग्रहवश धेरै नै आलोचना गरेर व्यक्तित्वहरूलाई सिद्ध्याउने काम हुन्छ हाम्रो समाजमा काहीँ न काहीँ। त्यसकारण कता कता कतिपय सवालहरू म आफै आलोचना गर्छु। हजुर। छिमेकी देश भारतको मैले उदाहरण दिएँ। हजुर। रविन्द्रनाथ ट्यागोरको नाम त्यसरी लिन्छ सर्वसम्मत रूपमा। हजुर। महात्मा गान्धी अलग व्यक्तित्व। हजुर। तर हाम्रो जो समाज छ हामी समाजलाई कहाँ लगिरहेछौँ तपाईँले कसरी हेर्नुहुन्छ? किनभने कुनै त्यस्तो सर्वसम्मत व्यक्तित्व निर्माण गर्ने हामीले प्रयत्न पनि गरेका छैनौँ। जो जे जति हाम्रो समाजका लागि अमूल्य महत्त्वपूर्ण सायद काम गरेका थिए र हाम्रो देश कसैको गुलाम भएन, स्वतन्त्र रूपमा रह्यो। मलाई हामीले कतिपय विकास गर्न सकौँला, कतिपय नकारात्मक पक्ष थियो होला, तर ती व्यक्तित्वहरूको चाहिँ कत्ल्याम भएको आफू स्थापित कोही पनि हुन नसक्ने अनि समाजमा हामीले कसलाई चाहिँ हामी मार्केटिङ गरेर कसको व्यक्तित्वलाई मार्केटिङ गरेर समाजलाई साँचो मानेमा सन्देश प्रवाह गर्ने त्यो व्यक्तित्व बेच्न भन्नुहोस्, बेच्ने भन्ने भाषा पनि प्रयोग गर्न सकिन्छ। गर्न सकिएला किन यो हाम्रो समाज यस्तो भइरहेको छ तपाईँलाई के लाग्छ? अब यो यसलाई चाहिँ नि अब हामीले अब खालि त्यो हामी चाहिँ नि अलिकति पोजिटिभली पनि हेरौँ। यो हाम्रो जे घटनाहरू भइरहेछ, हाम्रो वातावरणहरू जस्तो छ, यो यस के हो त भने तपाईँले इन्डियाको कुरा दिनुभयो 60-70 कति वर्ष भइसक्यो त्यहाँ डेमोक्रेसी भारत मुक्त भएको 1947 देखि छ। त अब 70 वर्ष नागिसक्यो। अब हाम्रोमा चाहिँ जस्तो तपाईँको हामी भर्खर गणतन्त्र भन्दैछौँ, 10-12 वर्ष कति हुँदैछ, 14-15 वर्ष बित्दैछ। हामी एउटा नयाँ डेमोक्रेटिक एउटा संस्कृति सभ्यता जो तपाईँले भन्नुभयो नि त्यसमा जाने एउटा प्रारम्भिक चरणमा छौँ हामी अहिले। एउटा ठुलो एउटा चाहिँ नि मा छौँ। हो, टैगोरको कुरा गर्नुभयो। टैगोरभन्दा महान हुन् हाम्रो चाहिँ नि राष्ट्रकवि। देवकोटाको त झन् कुरै छोडिदिउँ होइन। त के हो त भन्दाखेरि हामीले हाम्रो पुँजीहरूलाई तपाईँले ठिक भन्नुभयो, यी त हाम्रा सम्पत्तिहरू हुन्। हामीले चाहिँ नि एउटा गहना पनि नभनौँ, यो हाम्रो चाहिँ एउटा ठुलो प्रोपर्टी एउटा। त उहाँहरूलाई कसरी गर्ने? तर अब सामान्य ढङ्गले एउटा के भने विमर्शमा त जो कोही आउन सक्छ नि त। विमर्शमा त हामी भगवान् त आउँछ भने, छलफलमा त आउँछ नि त। भगवान्माथि त दोष देखाउँछन् मान्छेले भने एउटा कवि त मानिस हो, उसको चाहिँ नि दुईटै पाटोहरू हुन्छ। उज्यालो पाटो पनि हुन्छ, अँध्यारो पाटो पनि हुन्छ, कमजोरीहरू पनि हुन्छन् अनि राम्रा चिजहरू हुन्छन्। त भोलि त्यो राम्रा चिजहरूले चाहिँ जित्दै जान्छ, उसको चाहिँ नि खराब कमजोर पक्षहरू फेरि त्यो समाजले बेचिँदै जान्छ, छोडिदिँदै जान्छ। हाम्रो समाज पनि त्यति चाहिँ नि तपाईँको त्यति साह्रो बैगुनी र त्यति साह्रो ऊ छैन। हामीले चाहिँ नि तर अब विमर्शमा त जे पनि आउने भयो। फेरि हाम्रो त के हो भने यो त हामी कालमा छौँ नि त, प्रारम्भिक कालमा छौँ नि त, एउटा डेमोक्रेसीको एउटा अभ्यासको प्रक्रियामा छौँ नि त हामी होइन। जति नै ठुलो यहाँ चाहिँ नेताहरूले गफ लाए पनि हाम्रो समाज त अलिक तलै छ। गफ चाहिँ हाम्रा नेताहरू गफ लाउने चाहिँ गफ त ठुलो एकदम डेफिनेटली चाहिँ नि माने हाम्रो समाज त अलिक तलै छ नि त। त्यो थाहा हुन्छ नि त, हामी थाहा पाउँछौँ नि, देखिरहेछौँ नि त होइन। जहाँबाट एउटा कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी भन्नेले जितेर आउँछ, सबै उसको बहुमत छ, त्यहाँ चाहिँ नृशंस चाहिँ नि हत्या हुन्छ होइन। छुवाछुतको भनेपछि उनीहरूले के गरेको रहेछ त, त्यो त देखिन्छ त। त्यस कारण के हो त भन्दाखेरि त्यो समाजलाई देशलाई अगाडि लैजानको लागि चाहिँ नि यस्तो विमर्शहरूको आवश्यकता पर्छ। त्यो सबै पर्नुपर्छ, म पनि पर्नुपर्छ। कति हो त श्रवण मुकारुङ वास्तवमै चाहिँ देवत्वकरणले पनि बिगार्छ मुलुकलाई, बुझ्नु भएन? उसको कति हो सुन्दर पक्ष, राम्रो पक्ष कति हो, त्यो चाहिँ हामीले चिनेर त्यसलाई चाहिँ मूल्य दिने हो होइन। त्यस कारणले के हो त भन्दाखेरि हाम्रो स्रष्टाहरूको पनि त्यो हुँदैछ। जस्तो देवकोटाको त अब त्यो के बन्ने भन्ने प्रक्रियामा छ क्यारे, त्यो घरसर लियो क्यारे गभर्मेन्टले, गर्ला हामी त आशा गरौँ
होइन। अब सबै स्रष्टाहरूलाई चाहिँ एउटा ठुलो एउटा हाम्रा अग्रस्रष्टाहरू जसले एउटा नेपाली साहित्यलाई वाङ्मयलाई यहाँसम्म ल्याइ पुऱ्याए र हामीलाई चाहिँ नि एउटा चाहिँ नि हामी नयाँहरू उहाँहरूकै पढेर देखेर त आएर हामी सिक्दै आएको हो। त भन्दाखेरि उहाँहरूलाई कसरी विदेश जाँदा देखिन्छ त्यो हेर्नुहोस् त। विदेशमा एउटा सामान्य लेखकलाई पनि कस्तो ठुलो पुँजीको रूपमा लिन्छ उनीहरूले। तर हामीले त खै त अब हामीले अहिले नेपाली भाषाको मात्रै हामी कुरा गर्दैछौँ। अघि मातृभाषाको मेरो कुरा उठाउनु भयो। हामीले विद्यापतिलाई खै सम्मान दिन सकेका छौँ। शङ्करदास स्वाखाको के हो भ्यालु? म त्यो विषयमा पनि तपाईँलाई श्रीजङ्गाको भ्यालु के हो उठान गर्छु। अब यता पनि हामी चाहिँ जानुपर्ने त्यतिकै। आज जुन अवस्थामा हामी पदार्पण गरेका छौँ नि, जातीय विषय उठ्ने गर्छ, क्षेत्रीय विषय उठ्ने गर्छ, लिङ्गको कुरा उठ्ने गर्छ, भाषाहरूको कुरा उठ्ने गर्छ। त्यो अलग अलग विभिन्न वर्ण जात जातिको यो फुलबारी जो हामी भन्छौँ, कतै पृथ्वीनारायण शाहले भनेको हुनाले कतिपय मानिसलाई पृथ्वीनारायण शाहको नाम यो नेपाल चाहिँ माया लाग्ने, पृथ्वीनारायण शाहको नाम लिन उहाँहरूलाई बडा पीडा हुन्छ। त्यो यो क्षेत्र जाति विभिन्न भाषिकहरूका कारणले त्यो राष्ट्रिय व्यक्तित्वमा कस्तो असर पार्दो रहेछ। हेर्ने दृष्टिकोणमा त्यो उसको जातिका कारण, उसको क्षेत्रीय कहीँ न कहीँ ऊ क्षेत्रसँग मात्रै आबद्ध हुने प्रयासका कारण त्यसले समाजमा उसलाई राष्ट्रिय व्यक्तित्व निर्माण गर्नलाई चाहिँ कस्तो अप्ठ्यारो छ कि सफ्टेरो छ, कस्तो महसुस गर्नुहुन्छ तपाईँ? भोजपुरतिरको मानिस छ कि अब यो मैले अलग ढङ्गले यो प्रयास गरेँ मैले उठान। अब संसारमा धेरै ठुल्ठुलो डिस्कोर्सहरू चाहिँ नि चलेको छ यो विषयमा। यो तपाईँले सुनाउनु भएको हाम्रो मात्रै कुरा होइन, यो संसारमै चलेको कुरा हो। तपाईँ केलाई मुख्य महत्त्व दिनुहुन्छ? होइन, महत्त्व तपाईँभित्र भएको ज्ञानको सत्ताले त्यसलाई महत्त्व दिने हो। तपाईँको हेराइले, तपाईँको दृष्टिले तपाईँलाई एउटालाई महत्त्वपूर्ण लाग्छ, अर्को समुदायको मान्छेलाई उसको समुदायको मान्छे महत्त्वपूर्ण लाग्न सक्छ। यो स्वाभाविक हो, अस्वाभाविक होइन। यो तर त्यो हाम्रो मुलुकमा चाहिँ त्यसलाई चाहिँ एउटा ब्युटीको रूपमा लिनु पर्यो, त्यो प्रपर्टीको रूपमा लिनु पर्यो, हामीले सम्पत्तिको रूपमा लिनु पर्यो त्यसलाई। त्यो त हाम्रो त विविधता भयो नि, विविधता देख्यो नि। हाम्रो त एक ठाउँ मात्रै छैन रहेछ केन्द्र, होइन, हाम्रो त धेरै रहेछ त। त्यसले एउटा राष्ट्रलाई बलियो बनाउनको लागि सहयोग गर्ने कुरा हो त्यो चिजहरू, होइन। त्यस कारण के हो त भन्दाखेरि हामी धेरै जाति हुनु त धेरै सुन्दर कुरा हो, राम्रो कुरा हो। लिङ्ग्विस्टिक्सहरूले भन्छ नि, हाम्रो राईहरूको, म राई हो, तपाईँको 28वटा मेरो मातृभाषा छ भन्छन् नि। अब हामी राईहरू चाहिँ चिन्तित यति राई छौँ, त्यसमा पनि 28वटा भाषा, एउटाले अर्कोको नबुझ्ने। तर यसको त के रहेछ भने मैले पछि भाषाशास्त्रीहरूसँग कुरा हुँदा त यो त ठुलो प्रपर्टी पो रहेछ राईहरूको त। त्यो त के हो त 28वटा भाषा हुने राईहरू कुन जातिको छ त्यस्तो 28वटा भाषा? उसको त एउटा मात्रै मातृभाषा छ। त्यस कारण यसरी हेर्दाखेरि त्यो उनीहरूले विद्वानहरूले चाहिँ के भन्दा रहेछन् भने यो चाहिँ सम्पत्ति हो, प्रपर्टी हो, पुँजी हो। त्यस कारण हामीले यसलाई चाहिँ हाम्रो सन्दर्भमा पनि ल्याएर हेऱ्यौँ भने हाम्रो जातिगत कला साहित्य संस्कृति जो छ त्यो सबै आखिर हाम्रो नेपाली चिज हो, नेपालीहरूको पुँजी हो। त्यो समग्र नेपालीहरूको हाम्रो पुँजी हो। त्यो विविधता नै हाम्रो चाहिँ सबैभन्दा ठुलो पुँजी हो भन्ने कुरामा चाहिँ हामी कन्भिन्स हुनु पर्यो। त्यो पनि हाम्रो देशलाई चाहिँ नि राजनीतिक रूपमा अगाडि बढाउन पनि सजिलो होला, सामाजिक रूपमा चाहिँ नि त्यसलाई चाहिँ नि अझ बलियो बनाउनलाई, हाम्रो देशलाई बलियो र सुन्दर बनाउनलाई त्यसले मद्दत गर्छ। तपाईँ एउटा राई कम्युनिटीको भएर तपाईँले बडा ठिक सन्देश दिने प्रयास गर्नुभएको छ। मैले किन यो विषय उठान गरेँ फेरि प्लस भने, तराईमा एक क्षेत्रमा जानुहोस् विद्यापतिको कुरा हुन्छ कि कतिपय काठमाडौँ उपत्यका कतिपय मानिसहरू शङ्खदर साखुवाको कुरा गर्छन्, त्यो अरू विषय उनीहरू सम्झन चाहँदैन। कतिपय मैले समग्रमा नेवार कम्युनिटीको मानिसलाई भनिरहेको छैन। पोखरामा यसो हेरेँ, यहाँ त्यो पृथ्वी चोक भनेर भनिन्थ्यो, त्यहाँ अर्कैको शालिग लगाएर हाल्या रहेछ। अनि फेरि यता बुटोल भैरवातिर पनि बुटोल सायद बुटोल भैरवा, सरी म माफी चाहन्छु, भैरवा पनि त्यहाँ त्यो कसैको राजा महाराजा कसैको शालिग त्यो तोडेर फेरि अर्को गाले। मतलब समाजमा जो हामी यो अलग खालको अनफेयर टाइपको प्रतिस्पर्धा किन गरिरहेछौँ? एकले अर्कालाई सिद्ध्याउने,
आफू स्थापित हुन नसक्ने अनि अर्को फेरि आयो फेरि त्यसलाई दुत्कारिदिन्छ। यो व्यक्तित्व जो बनिसकेको या बन्ने प्रयत्नमा रहेको व्यक्तित्वहरूलाई जो समाप्त पार्ने यी जानी नजानी किन यो समाजमा यो देखा परेको यो पछिल्लो प्रवृत्ति के हो? यो त राजनीतिले राज्यले व्यवस्थापन गर्न नसकेपछि हुने कुराहरू हो। यो घरमा तपाईँको बाउले ठिक ढङ्गले एउटा डिसिप्लिनमा राख्न जानेन, सबै दाजुभाइ परिवारलाई ठिक ढङ्गले उसले न्यायोचित वितरण गर्न जानेन भने त्यो घर भत्किन्छ। त्यस कारण के हो त भन्दाखेरि यस्तो चिजहरू किन आएको त, किन आउँदैछ त? यो आएको त्यो खराबीको कारण आएको होइन। यो के को खराबी चाहिँ हो भन्दाखेरि यो राज्यको खराबी हो, शासकहरूको खराबी, अदूरदर्शिता हो। त्यसको कारणले त्यस्ता चिजहरू आउने हो। उनीहरूले हो नि म्यानेज गर्ने कुरा त। कुन जातिको के कुरा उसको संवेदनशील कुरा हो, उसको सपना के हो, उसको आकाङ्क्षा के हो, उसलाई कसरी ठाउँ दिउँ भनेदेखि ऊ ठिक ठाउँमा आइपुग्छ। यो राष्ट्र मेरो हो, यो देश मेरो हो भन्ने ठाउँमा आइपुग्छ भन्ने त त्यो त अध्ययन गर्नु पर्यो, शासकहरूले अध्ययन गर्नु पर्यो। त्यसरी गर्नु। अब एउटाको शालिग तपाईँले भन्नु एउटा शालिग राख्दैछ, अर्को त्यो तोड्दो अनि आफ्नो लार राखिदियो। यो किसिमको यो किन भइरहेछ? कन्फ्लिक्ट भइरहेछ। त्यो कन्फ्लिक्ट त्यो त चेतनाको कन्फ्लिक्ट हो नि त, त्यो आकाङ्क्षाको कन्फ्लिक्ट हो नि। त्यो त एउटा मूर्ति त्यसै एउटा बौलाले फुटाएको त होइन नि त। त्यहाँ त उसको विचार जोडिन्छ, चेतना जोडिन्छ, उसको आकाङ्क्षा जोडिन्छ, उसको उभित्रको विद्रोह कुण्ठा जोडिन्छ। के कारणले त्यो भइरहेछ त भन्दाखेरि त्यो म्यानेज गर्न जानेन नि त राज्यले, शासकहरूले त्यो ठाउँ थाहा पाएनन् नि त। त्यो कारणले त्यो भएको हो नि त। किन त्यस्तो भयो? त्यो त्यसै आफै हुने कुरा हो त होइन? त्यो नेपाली जाति त्यस्तो जाति हुँदै होइन। म गर्वका साथ भन्छु त्यस्तो के अरे विद्रोही ध्वंसकारी होइन भन्ने हुँदै होइन। यति सोझो जाति हो। अहिले ब्रह्मलुट गरिरहेछन् नि, पत्तै पाउँदैन। पत्ता पाए पनि माफी दिन्छ। हिजो यति करोड लाख खायो भन्दै रिस पोखिराखेको 4 दिन पछाडि उसले बिर्सिदिन्छ। त्यस्तो जाति हो नि हामी त। तर त्यो त्यो गलत भएन। किनभने जसले ब्रह्मलुट गरिरहेको छ, जसले हाम्रो समाजलाई यो तहमा पतन गराइरहेको छ। 104 वर्ष राणा शासनको हामी कुरा गर्छौँ। 7 सालदेखि 17 सालको कुरा गर्छौँ। 17 सालदेखि 46 सालसम्म 30 वर्ष पञ्चायतको हामी कुरा गर्छौँ है। 46देखि 62-63 हुँदै यहाँ आइपुग्दा 30 वर्ष पार भएछ सर। हामीले डेमोक्रेटिक एक्सर्साइज गरेको, हामी गाली पञ्चायतलाई गर्छौँ। तर यो जो शासक यो देशमा छन् लामो समयदेखि काङ्ग्रेसै छ, कम्युनिस्टै छन्, परीक्षण भएका छन्, परीक्षणबाट नतिजा आएको छैन। आज पनि समाजमा त्यो परिष्कृत हुने नेपाली समाजको चाहनालाई सम्बोधन गर्ने तपाईँ समाजको एउटा दर्पण भएको हुनाले, किनभने राजनीति र साहित्य काहीँ न काहीँ कोरिलेटेड छ, त्यसलाई हेर्ने तपाईँहरूको एउटा दृष्टिकोण बन्छ। त्यस कारण म विषय उठाइरहेको छु। तर पनि हामी राष्ट्रकवि माधव घिमिरेलाई सम्झन्छौँ, उहाँको अलग व्यक्तित्वको हामी कुरा गरिरहेछौँ। तर समाजमा त्यो रूपान्तरण अनि यी अलरेडी एक्सपोज मानिसहरू फेरि पनि यही स्थितिमा छन्। त्यो सुधारको सम्भावना यो पक्षबाट हुन्छ भनेर मान्ने केही आधार छ र? एउटा साहित्यिक व्यक्तिलाई कसरी तपाईँ बुझ्नुहुन्छ? तपाईँ कसरी हेर्नुहुन्छ? अब कला साहित्यको मूल्यको बारेमा त तपाईँले भनिहाल्नुभयो। अनेकौँ कुराहरूमा हाम्रा चाहिँ अनेकौँ मतभेद विभेद सारा हुँदै पनि केले हामीलाई बाँध्छ? यो देशलाई वास्तवमा बाँधेको छ कला साहित्य सङ्गीतले बाँधेको छ। एउटा गीतले बाँधेको होला हामीलाई, एउटा कविताले बाँधेको होला, एउटा सङ्गीतले बाँधेको होला, हो कि? हामी त चाहिँ त्यसरी बाँधिएका छौँ। हाम्रो संस्कृतिले हामीलाई बाँधेको छ। वास्तवमा भन्यो भने हाम्रो संस्कृतिले हामी नेपालीलाई बाँधेको छ, नेपालीहरूको संस्कृतिले। त्यो संस्कृतिभित्रै पर्ने चिज हो कला साहित्य। त यो एउटा कुरा छँदैछ। अब अहिले अघि पनि मैले भने, अब हाम्रो देशमा चाहिँ प्रजातन्त्र त 2007 सालमा पनि आएको हो। आज हो र कति वर्ष आएको हो त? पटक पटक चाहिँ तपाईँको ठुला जनताहरूले साथ दिएर एउटा परिवर्तनहरू चाहिँ नि जनताले त गर्ने के हो त भन्दाखेरि एउटा अभियान एउटा आन्दोलनमा सरिक भइदिएर एउटा परिवर्तन गर्ने, त्यसलाई म्यानेज गर्ने भनेको तपाईँले भन्नु जस्तो पोलिटिकल पार्टिजहरूले
तिनीहरूको लिडरहरूले। त लिडरहरूको योग्यतामा चाहिँ प्रश्न उठेकै हो, अहिले पनि उठिरहेकै छ होइन। अझ यत्रो जनताले अहिले पछिल्लो समयमा त अब यसले गर्छ कि त भनेर विकल्पको खोजी गरिरहेछ निरन्तर। 2/3 लगभग जे गरे पनि हुन्छ अहिले गभर्मेन्टले, जे गर्न पनि सक्छ, त्यो शक्ति दिएको छ। जसो गर्दा पनि हुन्छ, तर जसो गर्नु भनेको जे पाए त्यही गर्नु भनेको त होइन। राम्रो काम गर्नको लागि जे गर्नलाई पनि दिएको हो। अब यो अब 2.5 वर्ष ठ्याक्कै आज 2.5 वर्ष भयो संयोगले तपाईँ र म जो कुरा गर्छ ओलीको नेतृत्वमा बनेको सरकार 2.5 वर्ष। अब के हो त हामीले के पायौँ होला त अहिलेको समय भन्दाखेरि यसरी यतिसम्म मैले गाली गर्न पाएँ। कति मैले नराम्रो कुराहरू सुन्दाखेरि मान्छेलाई पिन्च पर्ने कुराहरू मैले बोलिसकेँ, मलाई थाहा छ। यो अवसर मलाई दिएको फेरि यही व्यवस्थाले हो। यदि यो व्यवस्था थिएन भने, यो सिस्टम थिएन भनेदेखि त यसरी न तपाईँले मलाई प्रश्न सोध्न सक्नुहुन्थ्यो, न मैले तपाईँलाई यसरी मजाले दिल खोलेर भन्न सक्थेँ। तर के हो त भन्दाखेरि हामीले केही नपाएको होइन, पाएका पनि छौँ, हुँदै पनि छ, राम्रो पनि हुँदैछ। हामी खालि एउटा खालि खराबै मात्रै भयो भनेर हामीले हेऱ्यौँ भने त्यो पनि हाम्रो फेरि पूर्वाग्रह हुन्छ। हामी एउटा कवि लेखकले त्यसरी हेर्नु हुँदैन, म त्यसरी हेर्दिनँ। मलाई कुनै चाहिँ नै कतै लागेर हेर्नु छैन, मलाई जे लाग्छ, मलाई मभित्र जे लाग्छ, मेरो ज्ञानको सीमा होला, मेरो लिमिटेसन्सहरू होला नि त, मेरो हुन्छ नि, म पनि मानिस हो। तर मलाई जे लाग्छ म त्यो भन्छु, मलाई जस्तो लाग्छ त्यो भन्छु। त्यो अब सबैलाई मन नपर्न सक्छ, तर केही नभएको होइन, भएको त छ, केही हुँदैछ, तर बिग्रिने क्रम पनि त्यतिकै तीव्रतर छ, त्यो देखिन्छ। म कार्यक्रमको अन्त्यतिर आएँ कि म 2टा विषय एकैचोटि उठान गर्छु यहाँसँग। तपाईँको विषय नगरजीको बयान यो परिवर्तनमा अर्थात् यो पछिल्लो मुभमेन्टमा यो विषय धेरै नै उठ्ने गर्यो कि तपाईँ आफूलाई एज एउटा परिवर्तनकामी त्यस स्थितिभन्दा अलग ढङ्गले सिस्टममाथि च्यालेन्ज गरेर तपाईँ हेर्नुभयो कि त तपाईँ आफै त्यो पृथ्वीनारायण शाहको बारेमा तपाईँ जुन ढङ्गले प्रस्तुत हुनुहुन्थ्यो, तपाईँको जो दृष्टिकोण तपाईँले बनाउनुहुन्थ्यो, अहिलेको सिचुएसनसँग हेर्दा 7 सालदेखि 17 सालको नेपालको राजनीति, भलै तपाईँ हामी पछिल्लो पुस्ताका भयौँ, त्यो प्रत्यक्षदर्शी हामी रहेनौँ, इतिहासको एउटा पाठक मात्रै रह्यौँ। 46 सालदेखि यो अहिलेको सालसम्म 77 सालसम्म आइपुग्दा त्यो राजनीतिक अवस्था, त्यस बेलाको दलगत झगडा, स्वार्थ, आन्तरिक लडाइँ, बाह्य पक्षहरूको बोलवाला, अहिले पनि विभिन्न जामा पहिरेर विभिन्न भूमिका, अन्तर्राष्ट्रिय तागतहरूको क्रीडास्थल यावत हेर्दाखेरि र तपाईँको विषय नगरजीको बयान त्यो काहीँ न काहीँ तपाईँको तृष्णा के थियो भने अर्को परिवर्तनमा छलाङ मार्नुपर्छ भन्ने दृष्टिकोणका साथ तपाईँ स्रष्टाहरू, केही मानिसहरू जसरी होमिनु भयो, अहिले तपाईँहरू के पूर्ण सन्तुष्ट हुनुहुन्छ कि अथवा काहीँ न काहीँ हाम्रा तर्फबाट पनि अलिकति पुनर्विचार गर्नुपर्ने स्थिति थियो कि भन्ने सोच्नुहुन्छ कि? र राष्ट्रकवि माधव घिमिरेलाई आजको दिनमा सम्झदा कसरी सम्झनुहुन्छ? कृपया यो 2वटा पाटोको मैले समय धेरै भएन, तपाईँलाई मेरो आफ्नो कविताको बारेमा केही बोलौँ। अब कविता यहाँलाई थाहा छँदैछ, मैले अब 62-63 जनआन्दोलनमा लेखिएको कविता, तर त्यो समयको लागि मात्रै त्यो कविता होइन। जहिलेसम्म यो देशमा विभेद, अन्याय, दलन भइरहन्छ, जहिलेसम्म यो देशका आम जनताले एउटा ठिक ढङ्गको उनीहरूको सपना ठिक ढङ्गले सम्बोधन हुँदैन, त्यो बेलासम्मको लागि एउटा सपना बोक्ने एउटा आम नागरिकको चाहिँ नै त्यो कविता हो। त्यसकारण त्यो सधैँको लागि त्यो कविता हो। जुन दिनसम्म यो मुलुकबाट अन्याय, असमानता यो हट्दैन तबसम्मको लागि त्यो कविता हो। अब मैले यो भनिहालेँ। यसपछि अब योसँगै जोडेर हेर्दाखेरि यसरी अब यो मेरो काव्यिक अभियानसँगै तपाईँले राष्ट्रकविलाई जोडेर हामीले हेर्नु मिल्दैन मलाई लाग्छ। किनभने उहाँको युग अर्को युग हो। उहाँले बाँच्नुभएको उहाँको युग, उहाँले एउटा एक छत्र उहाँले साहित्यमा उहाँले चाहिँ नि हस्तक्षेप गर्नुभएको युग अर्को युग थियो, अघिल्लो युग हो।
म पछिल्लो युगको कवि हो। त्यसकारण के हो त भन्दाखेरि अब मेरो रचना प्रक्रिया, मेरो चिन्तन प्रणाली, मेरो दृष्टिकोण र राष्ट्रकवि जो मेरो चाहिँ नि मेरो पिता तुल्य पनि अझ मेरो अघिल्लो पुस्ता त्यस्तो एउटा र त्यति ठुलो एउटा व्यक्तित्वसँग चाहिँ नि यो रचना प्रक्रियालाई, हाम्रो यात्रालाई जोडेर हेऱ्यो भने त्यो न्यायपूर्ण हुँदैन, न्यायसङ्गत हुँदैन र त्यो चाहिँ नि त्यसरी हेर्न पनि हुँदैन। म फेरि अर्को कुरो, अब राष्ट्रकवि त गइसक्नुभयो। एउटा हामी ढुङ्गा, माटो, रुख, हावा, पानी सबै बाउ आफू सिनियरहरूलाई भगवानको रूपमा हेर्ने संस्कृतिका मानिस हौँ हामी। जो हाम्रा पूर्वजहरूले नै सिकाए त्यो एउटा हाम्रो भगवान देवता हुन् उनीहरू। एउटा देवता भइसक्नु भयो। अब मैले उहाँको रचना प्रक्रियासँग मेरो रचना प्रक्रियालाई जोडेर हेर्नु त्यो मुनासिब म ठान्दिनँ र त्यो हेर्नु पनि हुँदैन भन्ने लाग्छ। उहाँको योगदानको छुट्टै परख हुनेछ र मेरो पनि भोलि कुनै मैले राम्रो गर्दै गएँ भनेदेखि मेरो पनि सम्झना गर्ला समयले, त के भने यसरी जोडेर हेर्नु हुँदैन भन्ने लाग्छ मलाई। अब कन्टेम्पोरेरीहरू बिच जोड्दा चाहिँ हुन्छ। मसँगै लेखिरहेको अर्को लेखक जो हुन्छ उसको लेखन के र मेरो लेखन के हो भन्ने बारेमा छलफल गर्न सकिएला भन्ने मलाई लाग्छ। त्यसकारण म सधैँ अब मेरो त शिरमा म उहाँको राष्ट्रकविको गीतहरू गाएर मेरो हेर्नुहोस् एउटा राम्रो तपाईँलाई म जब 44 सालमा काठमाडौँ आएँ म उहाँको घरमा गएँ, खोज्दै गएर मैले राष्ट्रकविलाई पहिलोचोटि नै मैले उहाँको गीत गाएर सुनाएको। यो के अरे मालती मङ्गलेको गीत मलाई कण्ठै आउँथ्यो, दुई तिनवटा गीत आउँथ्यो। मैले त्यति बेला मेरो आवाज पनि राम्रो थियो। अहिले त अब स्वास्थ्यले भयो यति चाहिँ नि मैले सुनाइदिएँ, यति उहाँले चाहिँ नि इन्जोय गर्नुभयो। त्यसपछि हाम्रो मित्रता सुरु भयो। पछि लेखनाथ सदनमा मैले गीत सुनाएँ, 2टा गीत सुनाएँ, पढेर सुनाएपछि उहाँले छ्याप्पै आएर अँगालो मार्नुभयो मलाई। म यङ थिएँ, अब भर्खरको एउटा डुकुरे मुसाको बच्चा जत्रो म, उहाँ एउटा त्यत्रो ठुलो प्रतिभाले आएर छ्याप अँगालो हाल्नुभयो। नि अहिले पछिसम्म मेरो 4 लाइन गीत उहाँले सधैँ सुनाइरहनुहुन्छ। म भेट्नु साथ सुनाइरहनु हुने, तिम्रो यो गीत त्यो सुनको सिको सुनको पानी परदेशीले पिउँदा बगर भू मेरो जीवन आशै आसमा जिउँदा। कस्तो राम्रो गीत लेख्नु, कहिले नछोड्नु गीत लेख्नु भनेर यसरी चाहिँ मलाई सधैँ एउटा आशीर्वाद दिइरहनु हुने। मेरो चाहिँ नि अब हाम्रो त्यो लेभलको एउटा स्रष्टा सँग मेरो रचना प्रक्रिया, मेरो रचना र उहाँको रचनाको त्यो तुलना पनि हुन सक्दैन, तुलना गर्नु पनि हुँदैन, त्यो धृष्टता गर्नु पनि हुँदैन र हाम्रो यात्राको पनि धृष्टता गर्नु हुँदैन। अब उहाँ त हाम्रो त एउटा ठुलो एउटा सम्पत्ति भइसक्नु भयो नि, एउटा ठुलो एउटा प्रपर्टी भइसक्नु भयो। उहाँमाथि छलफल गरौँला, के हो उहाँ के होइन यो गरौँला, त्यो एउटा बौद्धिक बहस त हुनुपर्छ, त्यसले एउटा ठिक ढङ्गले चिन्ने एउटा दिन्छ। तर उहाँ एउटा हाम्रो राष्ट्रकै एउटा ठुलो एउटा सम्पदा भइसक्नु भयो नि त। त्यसकारण के भने त्यो भोलि यहाँ अर्को कुनै व्यवस्था आओस् अथवा फेरि अर्को कुनै व्यवस्था आओस्, यो परिवर्तन त भइरहन्छ नि त, निरन्तर भइरहन्छ। त भन्दाखेरि त्यो एउटा परिवर्तनको समयमा एउटा त्यो स्रष्टालाई बिर्सिदिने, त्यति ठुलो स्रष्टालाई बिर्सिदिने अनि फेरि अर्को परिवर्तन अर्कोलाई के अरे उसलाई बिर्सिदिने, त्यस्तो गर्यो भनेदेखि त्यो मुलुक उँभो लाग्दैन नि त, होइन? त्यो बुझ्नुपर्ने कतिवटा राजनीतिक परिवर्तन भयो होला। सेक्सपियरलाई सधैँ त्यतिकै पूजा गरिरहन्छन्, होइन? अघि तपाईँले भन्नु टैगोरको कुरा गर्नुभयो, कतिवटा परिवर्तन भइसक्यो होला इन्डियामा, त्यस्ता दल कतिवटा आयो होला, कति पार्टी फेरि होला। टैगोरलाई त्यतिकै सबैले सम्मान गर्छन्। त्यस्तै एउटा व्यक्तित्वको रूपमा हामीले हाम्रा श्रद्धेय राष्ट्रकविलाई लिनुपर्छ हामीले भन्ने चाहिँ नि मलाई लाग्छ। हस्, धन्यवाद छ श्रद्धेय राष्ट्रकवि माधव घिमिरेका बारेमा आज तपाईँ र हामी बिच जसरी कुरा गऱ्यौँ, बहुत धन्यवाद छ है यहाँलाई। मलाई पनि अब यो म त्यति योग्य मान्छे होइन, म एउटा साहित्यको विद्यार्थी मात्रै। एकदम योलाई यस्तो तपाईँको महत्त्वपूर्ण यो कार्यक्रममा मलाई ठाउँ दिनुभयो, यसको लागि सरप्रति चाहिँ नि म एकदमै आभार व्यक्त गर्छु, टेलिभिजन प्रति पनि आभार व्यक्त गर्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्रवण मुकारुङ,
साहित्यकार, गीतकार तथा कवि राष्ट्रकवि माधव घिमिरेमा समर्पित रहेर हामीले विविध साहित्यिक पाटोसहित पछिल्लो अवस्थालाई समेत कतिपय केन्द्रमा राखेर गरेको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।